नमस्ते म मासपु सेफमबाट सागर गिरी मासपु सेफम धेरै सुनेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमन म यति बेला वडा नम्बर 17 कै मातहतमा रहेको पाण्डव टोल विकास संस्थामा छु र यो टोल निकै नै अग्रणी स्थानमा पनि देख्न पाएँ मैले र हामी केही बेर पाण्डव टोल विकास संस्थाका अध्यक्ष ज्यूसँग र यही टोलका सदस्य ज्यूसँग केही बेर हामी कुराकानी गर्नेछौँ यस टोलमा सामाजिक विकासका कार्यहरू कसरी भए र भावी योजनाहरू के छन् र यी कामहरू गरिराख्दाखेरि कतिको सजिलो भयो कतिको अप्ठ्यारा भयो र स्थानीय सरकारको जस्तै वडा भयो पोखरा महानगर भयो विभिन्न निकायबाट के कसरी सहयोग आएर कतिको साथ रह्यो भन्ने विभिन्न विषयमा हामी केही बेर कुराकानी गर्नेछौँ र म अब परिचय दिन गइरहेको छु पाण्डव टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ उहाँ त्यसै गरी पाण्डव कृषि सहकारीको पनि अध्यक्ष हुनुहुन्छ र पाण्डव कृषि फार्म पनि रहेको छ यहाँको निर्देशक पनि हुनुहुन्छ आदरणीय सामाजिक व्यक्तित्व तुलसी सिंह राणा सर सरलाई स्वागत छ नमस्ते त्यसै गरी पाण्डव टोलकै मातहतमा रहेको पाण्डव कृषि सहकारीका प्रबन्धक र पाण्डव टोल विकास संस्थाकै सदस्य हुनुहुन्छ सामाजिक व्यक्तित्व र समाजसेवी र माछा पुछ्ने सामुदायिक बोरिङका सचिव पनि हुनुहुन्छ आदरणीय सर नवराज काफ्रे सरलाई स्वागत गर्न चाहन्छु सर नमस्कार नमस्कार म अध्यक्ष ज्यूसँग सोध्न गइरहेछु पाण्डव टोल कसरी नामाकरण गर्नुभयो यो तपाईँको यो टोलमा चाहिँ पाँचवटा बाटोले बनेको टोल भएको हुनाले चाहिँ हामीले यसलाई पाण्डव टोल भनेर नामाकरण गरेको यो भन्दा पहिले चाहिँ तपाईँको चाहिँ यो एकीकृत भएर चाहिँ यो सङ्गठित भएर चाहिँ थिएन एउटा यताको मान्छे उता यो घारपाटन टोल विकासमा पनि आबद्ध थिए यो टोलमा चाहिँ अलिकति चाहिँ राम्रो चाहिँ टोलको संस्थाको चाहिँ ऊ नभएको हुनाले स्थापित नभएको हुनाले अलिकति चाहिँ तितरभित्रै थियो र पहिले कति वर्ष अगाडि यो चाहिँ तपाईँको 68-69 हजुर 68-69 अनि म चाहिँ यहीं 28 वर्ष कहिले दर्ता गर्नुभयो त हामीले यो टोल चाहिँ 2072 साल जेठ हजुर 72 होइन 72 चाहिँ हामी टोल विकासको चाहिँ एउटा ऊ मात्र अवधारणा मात्र ल्याइयो र तपाईँको चाहिँ दर्ता चाहिँ नगर महानगरपालिकामा चाहिँ विधिवत दर्ता चाहिँ हामीले 2073 सालमा हजुर अब म यस टोलका सदस्यसँग कुराकानी गर्न गइरहेको छु टोलमा विकास सामाजिक कार्यहरू गर्दा टोलवासीहरूको कस्तो साथ छ बाटो निर्माणदेखि लिएर हरेक कुराको चाहिँ काम गरिरहेका छौँ त्यसमा पनि टोलको साथ सहयोग चाहिँ हामीले पाएकै छौँ केही कार्यहरू विकासका केही सामाजिक कार्यहरू कुनै पनि अवरोध आउने अथवा त्यस्तो केही हुने त्यस्तो भएको छैन त्यस्तो छैन छैन वडा नम्बर 17 र पोखरा महानगरको कतिको सहयोग छ र साथ छ अध्यक्षज्यू यस टोलमा पक्कै पनि अब यो वडा यो चाहिँ वडालाई चाहिँ तपाईँको चाहिँ यो हाम्रो टोलको कुरा गरौँ अब टोलमा चाहिँ तपाईँको पक्कै पनि यो जति पनि पाँचवटा एउटा त बाँकी छ है अरू जति पनि बाँकी बाटोहरू निर्माण भयो त्यो वडा कार्यालय यो महानगरबाट नै समन्वय भएर यहीँ टो उपभोक्ता समिति यहीँ टोलका उपभोक्ता समिति र वडा ऊ महानगरबाट नै समन्वय भएर चाहिँ समापन भएको छ अब काम गरिएकै छ राम्रै छ महानगरबाट पनि अब तपाईँको चाहिँ सहयोग नदिएको भए हामीले आज यो ढलान र पिच बाटो देख्न पाइने थियो त्यो गरेटो बाटोमै हिँड्नु पर्थ्यो अहिलेसम्म र एकदमै खेत जस्तै थियो अब गरेटो बाटो अब तपाईँको चाहिँ छाटा ओढेर हिँड्नुपर्ने स्थिति थियो सानो साँगुरो थियो र न महानगरबाट चाहिँ को महानगरको साथ सहयोगले र उपभोक्ताहरूको जागरुक र यो टोलकोले जागरुक भएको हुनाले उहाँहरूले पनि राम्रो चाहिँ अब सहयोग साथ र सहयोग दिनुभएको छ
एकदमै राम्रो छ अहिलेसम्म पनि. अब अहिले अर्को बाटो बनाउनलाई पनि महानगरबाट नै समन्वय गरेर फेरि अर्को बाटो एउटा बाटो बाँकी छ, त्यो बाटो पनि निर्माण गर्ने हामी चाहिँ अब पहल गर्ने लक्ष्य छ. पिउने पानीको समस्या कस्तो छ स्टोरमा नवराज सर? पिउने पानी हाम्रो चाहिँ के छ, समुदायबाटै चाहिँ हामीले चाहिँ एउटा बोरिङ चाहिँ निर्माण गरेका छौँ. त्यो पिउने पानी बोरिङले अहिले प्रशस्त रूपमा चाहिँ हाम्रो महिनावारी उठाउने गर्नुभएको छ. महिनावारी मासिक मासिक सय रुपियाँ चाहिँ हजुर पानीको जति चलाए पनि पाइयो कि हजुर चलाउन हाम्रो दुई घन्टा दिनमा चाहिँ दुई घन्टा चाहिँ बोरिङलेबाट चाहिँ हामी पानी प्रसारण गरिन्छ. त्यसपछि त्यो दुई घन्टाको चाहिँ पानी प्रशस्त आउँछ. टोलमा राम्रै छ. राम्रै छ हजुर. यो टोलमा कति घरधुरी छन्? टोलमा हाम्रो चाहिँ यता टोटल चाहिँ हाम्रो घरधुरी लगभग 150 जति घरधुरी टोटल छन्. 150 घरधुरीले आनन्दले पानी पुगेको छ. राम्रो छ. स्टोनमा कस्ता व्यक्तिहरूको बसोबास छ अध्यक्षज्यू? यसमा अब कस्तो व्यक्ति भन्ने, अब जस्तै कि अब उच्च ओडाका व्यक्तिहरू, उच्च ओडाको व्यक्तिहरू चाहिँ सरकार नेपाल सरकारमै सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ. अब व्यवसाय गर्ने मान्छे पनि हुनुहुन्छ होइन. त्यसपछि अनि बाहिर अब आएर चाहिँ बसोबास गर्नेहरू पनि हुनुहुन्छ होइन. प्रायःजसो त नि यही व्यवसाय गरेर भन्ने मान्छे नै हुनुहुन्छ. नवराज सर यहाँ त अब पाण्डव कृषि सहकारीको प्रबन्धक पनि हुनुहुन्छ. जस्तै टोलको नाम पनि पाण्डव र सहकारीको नाम पनि पाण्डवै रहेको छ. यो कसरी भयो कि टोल विकास संस्थाको सहयोगमा अघि खास के हो? धन्यवाद सर. यो कुरा चाहिँ हाम्रो चाहिँ पाण्डव टोल विकास संस्था गठन गरेकै हामीले चाहिँ टोटल चाहिँ पाँचवटा बाटोलाई चाहिँ मिलाएर चाहिँ अघि अध्यक्षजीले भनिसक्नुभयो. त्यसमा चाहिँ पाँचवटा बाटोलाई चाहिँ मिलाएर हामीले एउटा चाहिँ पाण्डव टोल विकास संस्था चाहिँ हामीले गठन गरियो र यहाँको समुदाय सम्पूर्ण मिलेर चाहिँ अब टोल विकास संस्थाबाट चाहिँ हामीले काम गर्ने सिलसिलामा अब यो समाजमा यो ठाउँमा चाहिँ एउटा सहकारीको चाहिँ एउटा आवश्यक रहेको चाहिँ देखियो. त्यसपछि हामीले चाहिँ अध्यक्षज्यू म लगायत हामी दुई चारजना उच्च हुँदाका व्यक्तित्व बसेर चाहिँ हामीले एउटा निर्णय छलफल गऱ्यौँ र एउटा चाहिँ हाम्रो टोलमा चाहिँ एउटा सहकारीको चाहिँ जरुरत छ, आवश्यक छ र हाम्रो चाहिँ बाहिर चाहिँ यहाँको समुदायहरू बाहिर चाहिँ दुःख पाउन बाहिर जानलाई चाहिँ अब गाह्रो हुने अब सबै सम्पूर्णको व्यवस्था गर्दाखेरि यसलाई चाहिँ यो अनिवार्य देखिएको हिसाबले चाहिँ हामीले पाण्डव टोल विकास संस्थाकै नामबाट एउटा चाहिँ संस्था खोलौँ न त, एउटा सहकारी खोलौँ र समुदायलाई पनि सहज हुने तरिकाले चाहिँ काम गरौँ भन्ने हिसाबमा चाहिँ पाण्डव कृषि सहकारी संस्था चाहिँ स्थापना गरियो. अन्त्यमा माछापुच्छ्रे एफएम मार्फत के भन्न चाहनुहुन्छ अध्यक्षज्यू? सर्वप्रथम हाम्रो गिरी सर लाई एकदम चाहिँ धन्यवाद भन्न चाहन्छौँ. हामी अध्यक्ष म सदस्य हजुरले चाहिँ यो एउटा चाहिँ यो सहकारी एउटा चाहिँ यो हाम्रो टोलको गतिविधि सहकारीको गतिविधि राख्ने एउटा अवसर दिनुभयो. यसमा चाहिँ एकदम हृदयदेखि नै हजुरलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छौँ. यो एउटा हाम्रो समय परिस्थिति अनुसार हजुरले हामीले कुराहरू व्यक्ति विशेष सम्पूर्णलाई चाहिँ राख्ने मौका दिनुभयो. माछापुच्छ्रे एफएम लगायत सम्पूर्ण टिमलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु. हुन्छ. यहाँको अब भावी योजनाहरू के छन् स्टोरमा, के गर्दै हुनुहुन्छ अब? भावी योजना हामीले चाहिँ अब सहकार्य गरेर समुदायलाई चाहिँ हामीले चाहिँ अलिकति निर्माणका कामहरू अब बाटोघाटो चाहिँ निर्माण गर्नुपर्ने एउटा बाटो छ. त्यसलाई पनि हामी चाहिँ मिलेर चाहिँ यसलाई चाहिँ ढलान गर्नुपर्ने अथवा चाहिँ पिच गर्नुपर्ने के गर्ने भनेर सम्पूर्ण सहमति लिएर काम गर्दैछौँ. बिजुली पानी बत्तीको सबै सम्पूर्ण राम्रै छ. अहिलेसँग समयको मागअनुसार समुदायले के माग्छ हामी त्यो गर्न चाहिँ हामी तत्पर छौँ. हामी रेडी छौँ. हुन्छ हुन्छ. हस् धन्यवाद.